केटीभी समाचारका सरप्राइज अफ डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 गोर्खा गौरव संस्थानको आयोजनामा कालेबुङमा पहिलो वैशाख महोत्सव पालन गरिएको छ विगत दुई वर्षदेखि गोर्खा गौरव संस्थानले जातीय पर्व सांस्कृतिक भेला आदि आयोजना गर्दै आइरहेको छ यसै क्रममा विक्रम सम्बत 2081 शुभ उपलक्ष्यमा सांस्कृतिक शोभायात्रा सम्पन्न गरिएको हो मेला ग्राउन्डबाट आरम्भ गरिएको शोभायात्रा ठानाडाँडा मेन रोड 10 माइल हुँदै पुनः मेला ग्राउन्डमा आएर समापन गरिएको छ भेलामा कालेबुङका नेवार जातिको लाखे नौमती बाजा डम्फुरे च्याबुरुङ आदि आकर्षण रहेको थियो भने विभिन्न सङ्घ संस्थाका सांस्कृतिक प्रेमीहरूको व्यापक उपस्थिति रहेको थियो यसैबीच विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड कङ्ग्रेस प्रार्थी डाक्टर मुनिस तामाङ स्वतन्त्र प्रार्थी वन्दना राई आदि आदिको उपस्थिति रहेको थियो यसैबीच मेला ग्राउन्डमा सांस्कृतिक नृत्य पनि समावेश गरिएको थियो आयोजक पक्षबाट सहभागी सबै सबैप्रति आभार जनाइएको छ सर्वप्रथम त जय गोर्खा अनि नयाँ वर्ष 2081 विक्रम सम्बत 2081 यो आज पहिलो दिन पहिलो वैशाखमा तपाईँहरू सबै सबैलाई शुभकामना दिन चाहन्छु सबैको न यो वर्ष 2081 राम्रो बितेर जाओस् है र गोर्खा गौरव संस्थानको जन्म नै पहिलो वैशाखबाट नै सुरु भएको हो है जन्म भएको हो 2022 सालमा अथवा 2079 पहिलो वैशाख पालन गर्नको निम्ति हामीले एउटा आयोजक समिति बनाएका थियौँ त्यही आयोजक समिति पछि गएर गोर्खा गौरव संस्थान बनेको हो र गोर्खा गौरव संस्थानको मुख्य उद्देश्य नै हाम्रो गोर्खाहरूको गौरवलाई बचाउने हाम्रो गौरव भनेको हाम्रो संस्कृति हो हाम्रो भाषा हो हाम्रो वेशभूषा हो होइन हाम्रो गौरवहरू हाम्रो व्यक्तिहरू हो हाम्रो कलाहरू हो र त्योहरूलाई बचाउनु लागि नै हामी हाम्रो संस्था जन्म भएको र पहिलो वैशाख तपाईँलाई थाहा छ विक्रम सम्बत हाम्रो नेपालीहरूले पालन गर्ने यो साल चाहिँ विक्रम सम्बत हो तर अब हामी अब ब्रिटिस कोलोनियल ठाउँ भएकोले गर्दा होइन 1947 सालसम्म हामी यहाँ ब्रिटिसले राज गरेको हुँदाखेरि हामीले अहिले पनि अङ्ग्रेजी साललाई मनाउँछौँ अनि त्यसलाई पालन गर्छौँ अनि अङ्ग्रेजी नयाँ वर्ष हामी 1 जनवरी मनाउँछौँ तर वास्तवमा हाम्रो संस्कृति अथवा हाम्रो परम्परा चाहिँ यदि पहिलाएर जानु हो र हामीले जरा चाहिँ कोट्याएर जानु हो है जरा पहिल्याउनु हो भने चाहिँ हाम्रो पालन गर्नुपर्ने चाहिँ विक्रम सम्बत हो त्यसले गर्दाखेरि आज पनि हाम्रो पात्रोहरू हाम्रो नेपाली क्यालेन्डरहरू विक्रम सम्बतमा नै हुन्छन् र त्यसले गर्दाखेरि हाम्रो परम्परा यदि बचाउने हो भने हामीले यो विक्रम सम्बतको जुन क्यालेन्डर छ त्यसलाई पनि हामीले बचाउनु पर्छ भन्ने उद्देश्यले नै पहिलो वैशाख हामीले सुरु गरेका हौँ र पहिलो वैशाख चाहिँ फेरि के हुन्छ भने नितान्त गोर्खा जातिको एउटा चाड भएर जान्छ चाहे ऊ जेसुकै जातको होस् जेसुकै धर्मको होस् कुनै फरक पर्दैन अब अन्य कतिवटा हाम्रो चाडपर्वहरू छ जुन चाहिँ
धर्मसँग पनि सम्बन्धित हुन्छ हैन जस्तो फूलपाती नै मनायौ भने त्यहाँ कहीं न कहीं हिन्दू धर्म जोडिन्छ जहाँ चाहिँ क्रिश्चियनहरू अथवा मुस्लिम समुदायहरू त्यहाँ सहभागी बन्न उनीहरूलाई अलिकति धार्मिक रूपमा अलिकति गाह्रो पर्छ र गोर्खाको एकता त्यहाँ सम्भव हुँदैन चाहेर पनि त्यसले गर्दा पहिलो बैशाख चाहिँ एउटा यस्तो प्लेटफर्म हो यहाँ कुनै धर्म छैन कुनै जाति छैन कुनै जात छैन हैन अरु अब जस्तै धेरै हाम्रो कम्युनिटीहरू छ जसले अहिले दसैँ तिहारहरू मनाउँदैन आफ्नो आफ्नो चाडहरू मनाउँछ त्यसले गर्दा पनि पहिलो बैशाख चाहिँ हामीले मनाउनै पर्छ एक किन भन्दा चाहिँ गोर्खाको एकता देखाउने एउटै चाड हो त्यो हो पहिलो बैशाख र यही उद्देश्यले नै हामीले सुरु गरेका हौँ र विगत तिन वर्षदेखि गर्दै आएको अनि आज पनि हामीले गऱ्यौँ विगत दुई वर्ष भव्य भएको थियो त्यसरी नै आज पनि भव्य भयो तथापि अहिले चुनावको माहौल छ राजनीतिक दलहरू सबै आफ्नो आफ्नो चुनावमा व्यस्त छन् चुनाव प्रचारमा है धेरै मान्छेहरू चुनाव प्रचारमा व्यस्त छन् हामीले उपस्थिति कम हुन्छ भन्ने हामीलाई जुन चिन्ता थियो तर आज जुन प्रकारको उपस्थिति भयो जुन प्रकारको सहभागिता रह्यो एकदमै सफल भयो हाम्रो जाति प्रेमी दाजुभाइ दिदीबहिनीहरू संस्थाहरू जति पनि राजनीतिक दलहरू उहाँको नेताहरू सबै सबै जो जसले पनि सहभागिता जनाइदिनु भयो सबै सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र हामी यही सन्देश दिन चाहन्छौँ जाति बचाउनलाई हामीले हाम्रो संस्कृति बचाउनुपर्छ परम्परा बचाउनुपर्छ अनि हाम्रो संस्कृति परम्परा बचाउन हामी एक हुनुपर्छ हाम्रोमा एकता हुनुपर्छ हामी आर्थिक रूपमा सफल हुनुपर्छ र यो कुरालाई चाहिँ हामीले ध्यान दियौँ र हाम्रो संस्कार संस्कृतिलाई चाहिँ आउँदो भावी पिँढी जो छ उनीहरूलाई हामीले सही रूपमा हस्तान्तरण गरौँ उनीहरूलाई सिकाउँ भन्ने हामी सन्देश पनि यो कार्यक्रमद्वारा दिन चाहन्छौँ